जय मसीह हजुरहरू सबैलाई। म पण्डित माधव उपाध्याय तपाईहरुको माझमा एउटा अर्को तर अनौठो विषयलाई लिएर आएको छु, जुन कुरो हामी विश्वासी परमेश्वरका जनहरू, यो भिडियो विशेष गरी आज केवल परमेश्वरका जनहरू क्रिस्चियनहरूको निम्ति मात्रै हुनेछ। अनि म आज तपाईको बीचमा जुन कुरो हामी सधैँ गर्छौं तर त्यसको महत्त्वलाई त्यति साह्रो वास्तै नगरिकन गर्छौं, त्यस विषयलाई लिएर आउँदैछु म। सब्बात दिन अर्थात विश्रामबार कि पवित्र दिन अर्थात प्रभु यीशु ख्रीष्ट बौरी उठ्नुको दिन, यस विषयलाई अलिकति यहाँ भएको कुरा, यहाँ भएको रहस्यलाई केलाउने र अलग्गै मुछिएर रहेको कुरालाई अलग्गै पार्न म प्रयत्न गरिरहेको छु सज्जनहरू हो। यो भिडियो आज विशेष गरी साधारण विश्वासीको लागि पनि हो र पुराना अनुभवी परमेश्वरका सेवा गरिरहेका परमेश्वरका सेवकहरूको निम्ति पनि हो। यो चाहिँ के भने सब्बात दिन अथवा विश्राम दिन र प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भएको हप्ताको अर्को दिन, साताको पहिलो दिन अथवा विश्रामबार पछि, सब्बात दिन पछि, सब्बात डे पछिको अर्को दिन, यस विषयमा भएको भिन्नताको बारेमा म तपाईलाई प्रश्न पार्नेछु। सज्जनहरू हो, हामी विश्वासीहरू प्रार्थना गर्छौं, कोही बेला ठुलठुलो मण्डलीमा परमेश्वरका जनहरू प्रार्थना गर्दछौं। म पनि त्यसै गर्थेँ नबुझिन्जेली। के छ भनेदेखि चाहिँ परमेश्वर पिता आज तपाईले हामीलाई यो विश्राम दिनमा यो प्रवेश गर्न दिनुभयो। आज विश्राम दिनमा हामी सबै भेला भएका छौं भनेर हामी यसरी प्रार्थना गर्छौं र पुराना हुन् वा नयाँ हुन्, हरेक विश्वासी हलमा भएका भेला भएका कङ्ग्रिगेसनमा एउटा यस्तो खालको सन्देश उहाँको मनस्थितिमा हालिदिन्छौं कि येशू ख्रीष्ट बौरी उठ्नुको दिन र परमेश्वरले सबै काम सिद्ध्याएर विश्राम गर्नुभएको विश्राम दिन, पवित्र दिनलाई एउटै ठाउँमा मुछेर राखिदिन्छौं। अनि विश्वासीहरू यस विषयमा धेरै विश्वासीहरू कन्फ्युजनमा छन्। कारण यो कन्फ्युजनमा पार्नमा ठूलो हात चाहिँ हामी विशेष मण्डलीका अग्रजहरूको नै हात छ। यसले गर्दा विशेष सज्जनहरू हो, आज म तपाईको बीचमा यो विषयलाई लिएर आएको छु। अप्ठ्यारो नमान्नु होला, किनभने यो हामीले जसरी पहिला विश्वासमा सुरुमा जे कुरो मनमा सुन्यौं, मनमा रह्यो, त्यही कुरो नै हामी गरिरहेका छौं। यहाँ भित्रको भिन्नताको बारेमा चाहिँ हामीले देखेनौं, वास्ता गरेनौं। म तपाईलाई प्रमाण सहित यो कुरा ल्याउँदैछु है। बिना प्रमाण म पण्डित माधव उपाध्याय आजसम्म बोलेको छैन। पहिला पनि बिना प्रमाण बोल्ने मेरो आदत थिएन। प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेपछि त झन् बिना प्रमाण बोल्न अधिकारै छैन, यो मुख खोल्न पनि अधिकार छैन बिना प्रमाणको। र आज पनि म तपाईको बीचमा प्रमाण सहित यी कुरालाई लिएर आएको छु। ध्यान दिनु होला। अब बाइबल खोलेर पढ्नु चाहिँ पर्छ। विश्वासीहरूमा परमेश्वरको वचन खोलेर पढ्ने आदत हामीले लगाउनु पर्छ। मसित चाहिँ हिन्दी बाइबल छ। नेपाली बाइबल पढ्न नजान्ने त होइन, तर पनि नेपालीमा भन्दा हिन्दीमा धेरै शब्दहरू असल लगाइएको कारणले म हिन्दीमै पढिरहेको छु। यशायाको पुस्तक 58 अध्यायको 13 र 14 पद पढेर म तपाईलाई सुनाउँदैछु। ध्यान दिनुहोला। तपाईले आफ्नो भाषामा हेर्न सक्नुहुन्छ बाइबललाई। यदि तू विश्राम दिन को अशुद्ध न करे, अर्थात मेरे उस पवित्र दिन में अपनी इच्छा पूरी करने का यत्न न करे और विश्राम दिन को आनंद का दिन और यहोवा का पवित्र किया हुआ दिन समझकर माने, यदि तू उसका सम्मान करे, उस दिन अपने मार्ग पर न चले, अपनी इच्छा पूरी न करे और अपनी ही बातें न बोले। 14 पद,
तू यहोवा के कारण सुखी होगा और मैं तुझे देश देश के ऊंचे स्थानों पर चलने दूंगा। मैं तेरे मूल पुरुष याकूब के भाग की उपज में से तुझे खिलाऊंगा, क्योंकि यहोवा ही के मुख से ये वचन निकला है। ध्यान दिनु होला। अब यहाँ विश्राम दिन यशाया भविष्यवक्ताले यहुदी अर्थात् इजरायली हिब्रू जातिहरूको निम्ति यहाँ भन्दैछन्, तिमीहरूले यदि विश्राम दिनलाई पालन गर्यौ भने, विश्राम दिनमा तिमीहरूले आफ्नो काम केही नगरिकन सम्पूर्ण प्रकारले तिमीहरू विश्राम गरेर बस्यौ भने, जसरी परमेश्वरले विश्राम लिनुभयो, दिनलाई पवित्र ठहराउनु भयो, त्यसै गरी तिमीहरू रहिरह्यौ, बसिरह्यौ र यो दिनलाई मान्यौ भनेदेखि चाहिँ तिमीहरू साँच्चै नै सुखी हुनेछौ र परमेश्वरबाट तिमीले आशिष पाउनेछौ। तिमीहरू आफ्नो इच्छा केही पनि पुरा नगर। मैले सुनेको थिएँ हाम्रा कति प्रभुका जनहरू इजरायलतिर पुगेर आउनुभयो अनि उहाँहरूलाई बाटोमा हिँड्दा हिँड्दै एउटा घरबाट कुनै यहुदीले बोलाउनु भएछ। बोलाएर भित्र बोलाएर यो दया गरिकन यो यो फ्यानको स्विच अफ गरिदिनुहोस् न भनेर भन्नुभएछ, नै अन गरिदिनुहोस् न भन्नुभएछ। अर्थात् उहाँहरूले घरमा आफूलाई चाहिँदा फ्यान खोल्न अन अफ गर्न पनि उहाँलाई अनुमति छैन। परमेश्वरको वचनले उहाँलाई सम्पूर्ण प्रकारले विश्राम लिनुहोस् भनेर आज्ञा दिएको अनुसार उहाँहरूले यति साह्रो कट्टर भएर उनीहरू यो नियम पालन गरिरहेका छन्। एउटा फ्यान अन अथवा अफ आफ्नो इच्छा अनुसार गर्दैनन्, किनभने यो विश्रामको दिन हो, काम गर्नु हुँदैन भन्ने उहाँहरूमा यो मनस्थिति छ। अनि यो धेरै कुरा निर्गमन तपाईँले प्रस्थानको पुस्तक 20 अध्यायको 8 पद तपाईँले खोल्नुभयो भने यही कुरा पाउनुहुन्छ। अनि प्रस्थानकै पुस्तक 31 को 13 पद खोलेर हेर्नुभयो भने त्यहाँ तपाईँले यही कुरो पाउनुहुनेछ। फेरि पनि म तपाईँलाई तपाईँको सजिलोको लागि म भन्दैछु, प्रस्थानको पुस्तक 20 को 8 पद हेर्नुहोस्, पढेर खोलेर हेर्नुहोस्। प्रस्थानकै 31 को 13 पद खोलेर हेर्नुहोला कृपया। म यो सबै पद पढेर तपाईँलाई अहिले म पढिरहँदिनँ, किनभने भिडियो लिमिट भएको कारणले समय मैले याद गर्नुपर्ने हुन्छ। तपाईँले निश्चय नै पढ्नुहोस् यी पदहरू। विश्राम दिन परमेश्वरले काम गर्नु भएर पवित्र ठहराउनु भएको दिन, अनि यो विश्राम पूर्ण प्रकारले विश्राम गर्ने, काम नगरिकन विश्राम गर्ने दिन। यदि खानुपर्छ, भोक लाग्छ भने पनि त्यो दिनको लागि अघिल्ला दिनको राति नै खाना पकाएर राख्नुपर्ने हुन्छ। यति साह्रो कट्टर छ। यदि पशु पालेका छन् भने त्यो दिन पशु पनि केही नखाइकन बस्नेछन्। यो चाहिँ यहुदीहरूले गर्ने परमेश्वरबाट पाएको नियम हो। अब प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नेहरूको निम्ति पनि यही नियम नै हामी मान्छौँ भनेदेखि चाहिँ हाम्रो उद्धारमा शङ्का छ। अनि शैतान यही चाहन्छ। परमेश्वरको एकमात्र प्रिय पुत्र यीशु ख्रिस्ट संसारमा आएर बलिदान हुनुभयो र उहाँले परमेश्वरले आज्ञा गर्नुभए अनुसारको सम्पूर्ण काम सिद्ध्याएर प्रभु यीशु ख्रिस्ट चिहानबाट बौरी उठ्नुभएको दिन, अथवा प्रभु यीशु ख्रिस्ट चिहानबाट बौरी उठ्नुभएको दिनलाई चाहिँ विश्राम दिन भनिँदैन। यो सब्बात डे होइन, विश्रामबार होइन। अनि यो विश्रामबार नभएको कारणले, अनि सब्बात डे नभएको कारणले म तपाईलाई मेरो स्क्रिनमा म तपाईलाई यो हालिरहेको छु। सन्डे, मन्डे, ट्युसडे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार। यो कुरो म तपाईलाई नक्सासहित हालिरहेको छु, हेर्नुहोला सज्जनहरू हो। अनि हप्ताको पहिलो दिन भनेको छ सब। अब यहाँ चाहिँ म तपाईलाई मत्तीको 28 अध्याय, मत्तीको सुसमाचार 28 अध्यायमा तपाईलाई लाँदैछु। हेर्नुहोस् एकछिन। मत्तीको सुसमाचार 28 अध्यायको 1 पदमा तपाईले हेर्नुभयो भने त्यहाँ तपाईले बुझ्नुहुनेछ। मत्तीको सुसमाचार 28 को 1 पद। सप्त के दिन के बाद सप्ताह के पहले दिन भनेको छ।
सप्त के दिन के बाद सप्ताह के पहले दिन पह फटते ही मरियम मगदलिनी और दूसरी मरियम कब्र को देखने आई, और देखो एक बड़ा भैंडोल हुआ, क्योंकि प्रभु का एक दूत स्वर्ग से उतरा और पास आकर उसने पत्थर को लुढ़का दिया और उस पर बैठ गया। यो चाहिँ हप्ताको पहिलो दिन भनेको हो। हप्ताको पहिलो दिन। अनि त्यसै गरी हामी हरेक सुसमाचार, यो चाहिँ अब पहिलो सुसमाचार मत्तीको सुसमाचार भयो भने भन्नुहुन्छ भने के अरे मर्कुस 16 अध्यायको 1 पद र 9 पद तपाईँ हेर्नुहोस्। त्यहाँ पनि हप्ताको पहिलो दिनको पछि के अरे हप्ताको पहिलो दिन सब्बात दिनको पछि हप्ताको पहिलो दिन बिहानै सखारै भनेको छ। त्यसै गरी लुका 24 को 1 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ पनि त्यही कुरा पाउनुहुन्छ भने यूहन्ना 20 को 1 र 1 पद र 19 पद पढ्नुभयो भने त्यहाँ पनि तपाईले त्यही कुरा पाउनुहुन्छ, हप्ताको पहिलो दिन भनेर। यहाँ यीशु ख्रीष्ट बौरी उठ्नुभएको दिन, यीशु ख्रीष्ट बौरी उठ्नुभएको दिन, चिहानको शक्ति तोडिएको दिन, मृत्युको शक्ति नाश भएको दिन, सम्पूर्ण भ्रमका कुराहरू नतमस्तक भएको दिन, येशू ख्रीष्ट बौरी उठ्नुभएको पवित्र दिन हप्ताको पहिलो दिन हो। अनि हप्ताको पहिलो दिनलाई चाहिँ यो चाहिँ पवित्र दिन मात्र नभएर हप्ताको पहिलो दिन येशू ख्रीष्ट बौरी उठ्नुभएको दिनमा हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियनहरू, यहुदीहरू होइन, यहुदीहरू सन्डे भेला हुँदैनन्, यहुदीहरू सैटरडे अथवा शनिबार भेला हुन्छन्। हप्ताको पहिलो दिन आइतबारको दिन हो। अनि आइतबारको दिनमा चाहिँ हामी तपाईँ विश्वासमा येशू ख्रीष्टको बौरी उठाइमा विश्वास गर्नेहरू, येशू ख्रीष्टलाई आराधना गर्न, हाम्रा उद्धारकर्ता येशू बौरी उठ्नुभएको दिन भनेर उहाँको सेवा र आराधना गर्न, उहाँको स्तुति गर्न, भजन गर्न, प्रेज एन्ड वर्शिप गर्दै उहाँलाई तुरही बजाउँदै येशू ख्रीष्टको जय घोष गर्नलाई हामी मण्डलीमा भेला भएर उहाँको सेवा गर्छौँ, उहाँको वचन पढ्छौँ, उहाँलाई भेटी दिन्छौँ, दशांश दिन्छौँ, जे दिन्छौँ हृदयको भेटी सबैभन्दा ठुलो कुरो हो। यी सबै कुरोहरू हामी दिन्छौँ। हप्ताको पहिलो दिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन। सज्जनहरू, यो कुरो स्पष्ट होस्। अब म तपाईलाई अन्तमा भन्दछु, यदि तपाईँ सब्बात डेमै अझै अल्झिनुहुन्छ र यो शनिबारकै कुरामा, शनिबार येशू ख्रीष्ट बौरी उठ्नुभएको कुरा भन्दा अघिल्लो दिनमा नै तपाईँ अल्मलिनु भएको छ भने तपाईँ यहुदी र तपाईँमा भिन्नता केही पनि छैन। यद्यपि कति देशमा सैटरडे छुट्टी हुन्छ, देशव्यापी छुट्टी हो यो, अनि त्यो देशले ख्रीष्ट येशूको बारेमा जान्दैन, त्यो देशको राजसत्ताले ख्रीष्ट येशूको बारेमा जान्दैन। त्यसले गर्दाखेरि पहिलादेखि जे चलिआएको छ त्यही कुरा मानिरहेको छ उनीहरूले। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मान्छेहरू तिनीहरू होइनन्। जस्तै नेपालमा, अरू देशमा सैटरडे छुट्टी हुन्छ, राष्ट्रिय छुट्टी हो यो। तर सैटरडे छुट्टी भयो भन्दैमा हामी पनि त्यही सैटरडे नै येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन भन्ने सोचेर विश्वास भेला हुन्छौँ भने अबाइबलीय कुरा हुन्छ। तर देशव्यापी सैटरडे छुट्टी भएको कारणले त्यहाँ त्यो सैटरडे चाहिँ पहिलो हप्ताको दिन हुन्छ। फेरि क्यालेन्डरको आधारमा, इङ्ग्लिस क्यालेन्डरको आधारमा तपाईले हेर्नुभयो भने तपाईले र मैले हामी के बुझ्छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ येशू ख्रीष्ट हप्ताको पहिलो दिन बौरी उठ्नुभएको दिन, सब्बात डेको अर्को दोस्रो दिन, त्यसपछिको दिन भनेर बुझ्छौँ। यसले गर्दाखेरि धेरैवटा देशहरूमा, धेरै मण्डलीहरूमा यस्तो डरलाग्दो कन्फ्युजनले गर्दाखेरि यहाँ पनि सम्प्रदाय आएको छ, तिमीहरू शनिबारेहरू, हामी आइतबारेहरू भनेर यसरी एका दोस्रोलाई दोष लगाउने, दोषारोपण गर्ने, तिमीहरू झुटा हौ, हामी सत्य हौँ भन्ने यस्तो खालको मानसिक रोगले ग्रसित भएका मानिसहरू, विश्वासीहरू छन्। अनि शैतान यही चाहन्छ, शैतानले खोजेकै यही हो। यस्तै कुराहरूमा म विश्वासी क्रिस्चियनहरूलाई कन्फ्युजन हालिदिन्छु भनेर शैतानले मण्डलीमा यसरी काम गरिरहेको छ सक्रिय भएर। अनि त्यसलाई हामीले मजाले हाम्रो हृदयमा मौका दिएका छौँ, त्यो अन्धकारको शक्तिलाई। सज्जनहरू हो, तपाईँ आइतबार सेवा गर्नुहोस् कि शनिबार सेवा गर्नुहोस् कि त्यो अन्धकारको शक्तिको प्रभावमा परेर गरेको होइन। तर
तपाईँ आइतबारे क्रिस्चियन र शनिबारे क्रिस्चियनको रूपमा तपाईँ यदि साम्प्रदायिक यो एउटा सिद्धान्तवादी भएर काम गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यसरी सेवकाई गरेको सायद परमेश्वरीय बाइबलीय होइन। तपाईँले बाइबल परमेश्वरको वचनलाई नबुझिकन एउटा सिद्धान्त मनस्थितिमा एउटा रोग लिएर सेवकाई गर्दै हुनुहुन्छ। कृपया यस्तो काम नगर्नुहोस्। शैतानले जे चाहन्छ विश्वासीहरूले गरेको त्यही काम हामी नगरौँ। हामी चाहिँ परमेश्वरका सेनाहरू हौँ। शैतानको सेनाहरू पनि छन्। शैतानको सेनाहरूले तपाईँ र हाम्रो मनस्थितिलाई विभिन्न प्रकारले कुराहरू हालेर एका दुस्रामा डरलाग्दो विरोधाभास हालिदिएको छ। ऊ सक्रिय भएको छ, हामी निष्क्रिय हुँदैछौँ। परमेश्वरको आत्मा यी सबै कुराहरू देखेर दुखित हुनुहुन्छ। त्यसै कारणले परमेश्वरको वचनले भन्नुभएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भएका छन्। साँच्चै नै पिता परमेश्वरले हामीलाई त्यसै भन्नुभएको होइन। हामी उहाँका प्रजा त हौँ त नि, तर हामी अज्ञानी भयौँ। हाम्रो मानसिक रोग हामी अगाडि राख्यौँ, परमेश्वरको वचनलाई हामीले पछाडि राखिदियौँ। कुनै पनि समयमा, कुनै पनि देशमा, कुनै पनि दिनमा, कुनै पनि बारमा हामी सेवक परमेश्वरको राज्यको काम गर्न सक्छौँ अनि परमेश्वरको आराधना गर्नको लागि हामीले दिन तोकिरहनु पर्दैन। तर हामी दिन तोकेर सीमित अवस्थामा हामी सिद्धान्तवादी क्रिस्चियन हुन्छौँ भनेदेखि चाहिँ हामी अबाइबलीय क्रिस्चियनहरू हौँ। परमेश्वरले चाहनुभएको काम हामीले गरेनौँ, शैतानले चाहेको काम चाहिँ हामीले गऱ्यौँ। फुट, विधर्म, झगडा, कलह, दोषारोपण क्रिस्चियनमा परमेश्वर यस्तो चाहनुहुन्न। पवित्र आत्मा परमेश्वर यस्तो चाहनुहुन्न। हामीलाई यस्तो कुराहरूबाट, यस्तो भ्रमात्मक कुराबाट निकाल्न चाहनुहुन्छ। येशू ख्रीष्ट बौरी उठ्मेको दिन चाहिँ हप्ताको पहिलो दिन हो अनि यही बौरी उठेको दिनमा परमेश्वरका पवित्र जनहरू भेला भएर येशू ख्रीष्टको परमेश्वर त्रिएक परमेश्वरको महिमा गर्छौँ। विश्रामबार चाहिँ सबात डे चाहिँ यहुदीहरूको हो। यदि तपाईँ र हामी सबात डे यहुदीहरूको दिनलाई मान्छौँ भने हामी फेरि यहुदीहरू उद्धार नपाएका यहुदीहरू येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भने पर्खिरहेका छन् अरे। हामी पनि त्यही तिनै मध्येमा हामी पनि गर्नेछौँ। परमेश्वरले यस्तो कुराहरूबाट हामीलाई, यस्तो डरलाग्दो भ्रमात्मक कुराहरूबाट हामीलाई बचाएका हुन्। पवित्र आत्मा परमेश्वरले उहाँको वचन बुझ्नलाई सहायता गरेका हुन् अनि शैतानको सम्पूर्ण त्यो चलाखी र धुर्त्याइबाट हामीलाई परमेश्वरले मुक्त गरेका हुन्, छुटकारा दिएका हुन्। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सायद कतिलाई मन पर्दैन होला, तरै पनि केही छैन। मन पराउनु हुने पनि हुनुहुन्छ, मन नपराउने पनि हुनुहुन्छ। यो त स्वाभाविकै कुरा हो। तर वास्तविक तथ्यलाई खोज्नु चाहिँ पर्छ। शैतानको बहकाउमा आएर अनेकौं किसिमका भ्रमात्मक कुराहरूमा फस्नु चाहिँ हुँदैन। परमेश्वरले आफ्नो वचनद्वारा तपाईँलाई आशिष दिएका हुन्। मन पर्छ आजको भिडियो, यो ठिक हो यो भन्नुहुन्छ भने सेयर गर्न नबिर्सनुहोला। अझै राम्रो तपाईँलाई हामीलाई चाहिएको सही कुराहरू भन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। त्यति मात्र नभएर सब्स्क्राइब गर्नुहोस्। म तपाईँको सेवाको लागि निरन्तर पण्डित माधव उपाध्याय हाजिर छु। जय येशू मसीह की, जय येशू मसीह की।